guys later. Video on this समय हेरेर साथ दिनु होला. हामी फेरि ब्याक हुने छौं है दादा. Bye bye. Bye bye. Hello, namaste. Hope you guys are having a wonderful day today. If you're new to my channel, I'm Aaisha Gurung and आज चाहिँ म र ड्याडी चाहिँ सेको बीच आएको. Hi dad. ड्याडीको चाहिँ खाना आइसक्यो. So ड्याडी चाहिँ कोकोनट वाटर, फ्राइड राइस र पोर्क हो क्या ड्याडीको चाहिँ यो. के हतारमा के मगाउने हतारमा के मगाउने भनेर मैले त्यो मगाइदिएको. मैले आफ्नो लागि के मगाएँ भन्ने कुरा नि मलाई अलिकति कन्फ्युज छ क्या. छिटो अर्डर गर्नुपर्छ नि त यहाँ. अनि गर्मी चाहिँ कस्तो छ ड्याडी? गर्मी छ है? ओ थ्याङ्क यू. यो चाहिँ मेरो थ्याङ्क यू. यो चाहिँ मेरो उयो फ्राइड राइस विथ सी फुड. सो अब चाहिँ यो हामी चाहिँ अहिले सेको जाने भनेर आएको. अहिले हामी बिग वेभ बेमा हो. बिग वेभ बेमा चाहिँ मलाई पहिलेबाट एकदम जानु मन लागेको. त्यहाँ चाहिँ सर्फिङहरू गर्छ नि त. अनि त्यही भएर चाहिँ त्यहाँ आएको छ. तर त्योभन्दा पहिला चाहिँ हामी चाहिँ बिहान नै प्लान गरेको, तर अलिकति ढिलो भयो. अनि त्यही भएर खाना चाहिँ अनि ड्याडीले बिचारा बिहान पकाउनु रेडी हुनुभएको थियो. मैले चाहिँ वहीँ गएर खाउँला भनेर हामी यहाँ आएर खाना लाग्यो. पहिला खाना खाएर मात्रै बिचमा जाने भनेर चाहिँ अहिले चाहिँ हामी नास्ता गर्न लाग्यो. लन्च नट नास्ता. सो अब छिटो लन्च गरेर चाहिँ हामी बढी इन्जोय गर्ने. मोर इन्जोय भनेको अब आधी दिन त भइसक्यो. सी यु गाइज एट द बिच. सर्फिङ गरेको म पनि हेर्छु, म तपाईँहरूलाई पनि देखाउँछु. बिकज दिस इज माई फर्स्ट टाइम सर्फिङ. मिठो हुँदो रहेछ. म त निस्तो छ. म त पहिला हेर्दा त प्लेन देखेँ नि त, सादा क्या है. ला भनेको त मिठै छ. यम्मी सी फुड इन बिच. मिठो रहेछ. धेरैमा खाएको मैले कोकोनट पानी एउटै खान सक्दैन कि ड्याडीमा चाहिँ शेयरिङ इज केयरिङ. Is it this way? Okay. बिल किन्ने पनि ठ्याक्कसँगै आयो क्या. $2 अनि यही चाहिँ I'm ready. ड्याडीले चाहिँ केही पनि नलाउनु हुने रे. ड्याडीले आफ्नो प्यान्ट्सहरू ल्याउनु भएको रहेछ. सो we didn't buy anything for daddy. Alright, Aaisha is ready. ड्याडीले चस्मा नि किन्दैन भनेको र. मेरो त पहिलाबाटको थियो. हाम्रो स्टाफ पार्टीको हो कि यो. Where you buy? No, gift. Oh, very nice. Thank you. अब चाहिँ हामी खाना खाएर हिँडेको. यहाँको माहौल चाहिँ आज यस्तो छ गाइजहरू. यहाँ यस्तो बार्बिक्यू पनि गर्दो रहेछ. ड्याडीले नि त्यस्तो सर्फिङ देख्नुभएको चाहिँ भन्छ नि ड्याडी त्यस्तो गर्नेहरू. त्यो त्यहाँ पानीमा खेल्छ नि त्यो बोटमा. त्यो उसमा देखेको टिभीमा देखेको है. रियलमा त मलाई चाहिँ एकदमै डर लाग्छ. म चाहिँ कहिले सक्दिनँ पनि त्यो गर्न.
तर मलाई चाहिँ हेर्न चाहिँ एकदमै रहर थियो मलाई स्पेसली यो बिग वेभ बे भनेर त्यहाँ एकदम ठुल्ठुलो छालहरू आउँछ अरे भन्दाखेरि यस्तो यो सर्फिङ गरेको चाहिँ हामीले भिडियोहरूमा देख्छ नि त अनि आई वाज सो एक्साइटेड लेट्स सी ओ मान्छे त भरि रहेछ सबैले त्यस्तो छाता किनिसकेको रहेछ कि ड्याडी त्यो छाताहरू चाहिँ यस्तो अम्ब्रेलाहरू चाहिँ रेन्टमा लिन मिल्छ कि अघि त लिने हो भन्थ्यो यहाँको माहौल चाहिँ यस्तो छ ड्याडी आर यु रेडी झोला बोकेर कस्तो तातो है त्यो मैले चप्पल लिनु भनेको क्या हामी त अब चप्पल पड्काउँदै बाउ छोरी लाग्यो है त समुद्रतिर बच्चाहरू यसरी रेन्ट गरेर अम्ब्रेला लिनुपर्छ तर हामीलाई चाहिँ 1 घन्टा मात्रै बाँकी छ नि त त्यहाँ कार पार्क गरेको त्यही भएर तर यसपछि चाहिँ हामी सेको जान्छौँ ए छाल त खै त म त खासै देखिनँ त भाइ वेभ चाहिँ डेन्जर दामी हुन्छ अरे भन्ने सुनेर यसो यतैतिर जाउँ कि भनेर आएको छाल त म त देखेन अब यस्तै नै हो भने यस्तै यत्तिकैमा हो भन्यो भने चाहिँ उतै सेको नै जाने यहाँ चाहिँ पत्थरहरू पनि रहेछ हो त यहाँ त दामी छाल हुन्छ होला भनेर सोचेको थिएँ कि डाइरेक्ट सर्फिङ गर्नेहरूसित डेन्जर छाल हुन्छ होला भनेर सोचेको त छैन रहेछ तर लाग्छ के रे यतिको त त्यहाँ उताको बिचमा पनि छ नि त यतिको त बिचमा गर्न लागेको रहेछ कि अब छालै छैन कहाँ हुन्छ त नि अब हामी एउटा स्पट खोज्छौँ कता सामानहरू राख्ने भनेर त्यो स्पटमा राखेपछि मी एन्ड ड्याडी वी गोटा गो इन्टु द वाटर ड्याडी इज बिजी मेकिङ भिडियो तर यहाँ त ओहो त्यता टाढा टाढा चाहिँ अलिअलि सर्फमा बसेको रहेछ तर यहाँ चाहिँ जे चाहिँ मैले हेर्न आएको थियो त्यो चाहिँ मैले पाइनँ आई मिन सर्फिङ मजाले वेभमा यस्तो गरेको हुन्छ भनेर आवश्यक छ त्यो तर आज चाहिँ सायद त्यो वेभ नभएर होला अब चाहिँ हामी सेकोतिर जाने सेकोमै गर्ने बिचमा सेकोमै गएर स्विम गर्ने बिचरा ड्याडी त यहाँ खुट्टा शीतलो भएन अब स्विमिङ गर्न रेडी भएको थियो तर वी चेन्ज आवर माइन्ड ड्याडी अब उता सेको जाम है होइन उता यसकै अर्को ब्रिज हो क्या है ओके गाइस सी यू एट सेको बिच सो गाइस मसँग अब आइसा मेरो ड्याडीलाई म यहाँ ड्रिङ्क बनाएर खुवाउँदैछु विच इज अलरेडी रेडीमेड पिची पन्च प्रिमियम ककटेल अनि त्यो चाहिँ वाइन ग्लासमा सो बारटेन्डर आयशा इज रेडी विथ मेरो ड्रिङ्क हरायो भनेर ड्याडी अब तपाईँलाई म डेन्जर ड्रिङ्क गरेर खुवाउँछ एन्ड दिस इज रास्पबेरी मोहिटो यो चाहिँ म खाने भनेर ल्याएको अनि यो चाहिँ ड्याडीलाई हो सो बारटेन्डर आइसा खास मेरो प्लान चाहिँ अर्कै थियो आई मिन यसमा अलिकति स्टाइलिस फ्यान्सी बनाउने आइडिया थियो बट तर म यसलाई यसरी नै युज गर्ने छु मैले चाहिँ खास यहाँ म आफ्नै ककटेल बनाउँछु भन्ने सोचेको थिएँ तर अहिले हामी एकदमै यो कार पार्किङ खोज्दा के खोज्दा साह्रै झ्याउ भयो क्या त्यही भएर अब यसलाई न रेडिमेड किनेर अहिले
कहाँ लैछ अलिकति चिल मात्रै गर्छु नो मोर शेक Lava ice. Daddy, how's your good drink? अब मेरो raspberry mojito. Oh, कलर त हाम्रो एउटै परेछ है. This one looks professional. Cheers, Daddy. कस्तो छ Daddy? के छ? यो चाहिँ खास यसो आइस हालेर मात्रै पहिला हाल्ने क्या तर मैले चाहिँ अलिकति बार्टेन्डर बनिदिएको क्या म चाहिँ आइस निकाल्नु पर्यो अब चाहिँ एकछिन यहाँ ड्रिङ्क गरेर चिल गर्नु पर्यो हिँड्दा अघि गर्नु भयो क्या है Daddy इन्जोय गर्नुभयो अब यो एक राउन्ड सकेर चाहिँ वी गन गो फर अ स्विम हाम्रो मालागिरीमा घिचिने खोला छ हाम्रो घिचिने खोला यस्तो चिसो पानी हुन्छ है वो त्यही त्यो घिचिने खोलाले गर्दाखेरि कतिजनाले त्यही स्विमिङ सिकेको छ तर मी आउँछ Daddy तपाईँलाई स्विम अलिअलि आउँछ ड्याडीले चाहिँ मलाई बचाउनु हुँदो रहेछ त्यो खोलाको छेउमा चाहिँ दाउराहरू बोक्न जान्थ्यौँ दाउराको भारी मैले पनि बोकेको छु नि दाउरा बोक्न हाम्रो घिचिने खोलाको छेउछाउमा सबैको धानबारीको धान लाउने खेतहरू छ अनि त्यही खेतमा जाँदाखेरि त्यही खेतको कुनाहरूमा हामीले आगो बालेर चाउचाउ पकाएर खाँदै Daddy खेताला जाँदा एकचोटि गएको छ क्या म मम्मीसँग जाँदाखेरि अनि मम्मीले हो त्यहाँ चाउचाउ उमालेर अनि हामीले खाथ्यौँ क्या अनि त्यसपछि अनि दाउराको भारी बोकेर आएको अनि त्यही रिमाहरू पनि गर्थ्यो रिमा म गएको थियो अनि मलाई उस पनि याद छ के अरे हामी कसको खेताला बनाएर गएको त्यति बेला मस्यौरा र के को हो तरकारी बनाएर भट्ट मस्यौरा र भट्टको पिरो तरकारी बनाएर हामी खेताला भएर गएको हामीलाई चाहिँ खुलाएको तर कसको खेताला भएर गएको त्यो चाहिँ अलिक बिर्सेँ के कस्तो दामी हुन्छ नि खेताला जाँदाखेरिको खाना हेर्दा त्यो थाकेर पनि हो कि त्यो टेस्ट नै मिठो हो त्यो चाहिँ मलाई थाहा छैन तर खेताला हुन जाँदाखेरि त्यो मस्यौरा र भट्टको पिरो तरकारीसँग भात खान पाउँदा क्या मिठो हुन्थ्यो रहरमा गएको नि त जमसमबाट आउँदा छुट्टीमा आउँदाखेरि अनि रहरमा गएको अनि हो त्यस्तो गर्थ्यो क्या अनि मलाई कता याद छ क्या एकचोटि केटाले हामी कसको खेताला हाम्रो घर थियो क्या हाम्रो घरको पालो थियो अनि त्यो मान्छे त बिर्स्यो कुल्यो भनेको तर उसले चाहिँ यस्तो थियो कि ओ आज त डाँडा घर बसेकोमा हो आज त मजाको कालो दाल खान पाइन्छ भन्नु तर कुल्यो भनेको त्यो चाहिँ बिर्स्यो क्या त्यो मजाको झानेको कालो दाल हो कि के हो खान पाइने भयो भने कि पहिलेको कुरा हो क्या त्यस्तो दिन पनि मैले चाहिँ भेटेँ हाम्रो जेनेरेसन चाहिँ लक्कीमा पर्छ हामीले मोबाइल नहुँदाको अनुभव पनि लियौ मोबाइल भएपछिको अनुभव पनि लियौ मोबाइल झन् एडभान्स हुँदाको अनुभव पनि लिइरहेका छौँ वी आर द लकिएस्ट जेनेरेसन 90s को मान्छेहरू
मैले चाहिँ आज बारटेन्डर आइसाले अलिकति ड्रिङ्क बिगारे जस्तो लाग्यो आइसलाई मैले सेक गर्न नहुने जस्तो लाग्यो अलि लाइट भयो है तर गर्न ठिकै छ है ठिकै छ बिकज इट्स अल्कोहल मैले चाहिँ अलिकति पानी हालेको काटेको फोटो खिचिहाल्नु पऱ्यो अनि यसो रिलहरू बनाइहाल्नु पऱ्यो भनेर आएको अब चाहिँ ड्याडीलाई चाहिँ त्यो सामान पुरा राखेको क्या अब म ड्याडीलाई लिएर आउँछु एन्ड देन वी क्यान इन्जोय द वाटर अब चाहिँ ड्याडी र म रेडी भएको क्या जानुलाई ड्याडी ड्याडी त जाने होला म भन्दै थियो जाऊँ न जाऊँ यहाँ आइसकेपछि भनेको यतिको पनि मलाई एक्चुअली मेरो साथीले त्यो समुद्रको बिचमा के बोट पार्टीमा जाँदाखेरि रङ्गै फालिदिएको छ क्या चिप्लेटीबाट त्यसमा त्यहाँ त म त मरेँ भनेको हो त्यहाँबाट चाहिँ मलाई यतिको जानुभएको न त गाइस म यतिकोमा पनि जान सक्थेन हो डेन्जर खेल्थ्यो ड्याडीको पछि पछि झरिएर तर आज त कस्तो कलर ग्रिन देखेको न त निलो हुनुपर्ने पानी त What's happening, Shego? त्यसरी बस्नुपर्छ के खतरा घिचिनेमा बढी खेल नि त ड्याडी त घिचिनेमा क्या मजाले बोट गरेको त्यहाँ मान्छेले के भन्छ अब चाहिँ हामी एकछिन यहाँ यसो अब टाइम पनि सकिन लाग्यो हजुर यहाँ डुबाउने ल यहाँ डुबाएर बोल्ने र ड्याडीले अब चाहिँ हामी एकछिन इन्जोय गर्छौँ सी यु गाइस लेटर भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला हामी फेरि ब्याक हुनेछौँ है ड्याडी बाइ अब चाहिँ हामी यहाँ सब सकेर यस्तो टायर्ड डेन्जर थाक्यो धेरै 1 वर्षमै आयो है हामी बिच ड्याडी कस्तो भयो आज हो अनि कस्तो थाक्यो कि थाकेन तपाईँ थाकेछ हो धन्दा हामीले त्यो खेल्नुभन्दा पहिला हामीले खाना खाएको थियौँ है ठ्याक्क खाना खायो अनि खेल्यो ठिक्क टाइम मिल्यो क्या हामी यस्तो डढेछ भाइ अब झन् घर गएर देख्छ कति डढेछ भनेर यो पार्ट त सबै ओपन थियो अहिले त त्यति डिफ्रेन्स हुँदैन यो कभर्ड पार्ट पछि देखेपछि चाहिँ अनि बल्ल थाहा हुन्छ कि भनेर
तर मैले त फेस त भिजाएन भाइ फेस भिजाएको भए त झन् बर्बाद हुन्थ्यो बिकज आई हेभ सो मेनी भिडियोज टु मेक ओके थ्याङ्क यू गाइज फर वाचिङ प्लिज सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ अवश्य गरिदिनु होला यो कमेन्ट्स मिन्स अ लट टु मी यो कमेन्ट्स मलाई मेरो लागि चाहिँ सपोर्ट नै हो तपाईँहरूको कमेन्ट तपाईँहरूको लाइक भनेको है प्लिज थ्याङ्क यू गाइज फर वाचिङ सी यू सुन अन माई नेक्स्ट भिडियो बाई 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 ड्याडी बाई बाई थ्याङ्क यू बाई बाई